सो इम्पल्स रेस्पोन्सको लेन्थ फाइनाइट हुनु पर्यो हैन र हामीलाई थाहा छ हामीले आइडियल लो पास फिल्टर डिजाइन गर्ने बेलामा इम्पल्स रेस्पोन्सको लेन्थ के आएको थियो त इन्फाइनाइट आएको थियो त्यही भएर आइडियल लो पास फिल्टर डिजाइन गर्ने त सम्भव हुने कुरै भएन है हामी त्यहीबाट स्टार्ट गर्छौं सो फाइनाइट इम्पल्स रेस्पोन्स सिस्टम मिन्स इम्पल्स रेस्पोन्सको लेन्थ के हुनु पर्यो त फाइनाइट ओके that means length of impulse response finite and output is given as yn equals to summation k 0 to m minus 1 hk xn minus k यो भनेको hn कन्भोल्युसन xn गरौँ वा xn कन्भोल्युसन hn गरौँ सजिलोको लागि मैले यहाँ चाहिँ hn कन्भोल्युसन xn गरेको छु where hn is impulse response of FIR system or FIR filter इसको ट्रांसफर फंक्शन लियो भने वा जे ट्रांसफॉर्म लियो भने कति आउँछ त yz equals to summation k 0 to m minus 1 hk z को पावर minus k xz र yz by xz गर्यो भने के आउँछ ट्रांसफर फंक्शन सो ट्रांसफर फंक्शन hz equals to summation k 0 to m minus 1 hk z को पावर minus k right so this is the general transfer function of any FIR system okay अब आइडियल लो पास फिल्टर को केस में है आइडियल लो पास फिल्टर इज गिवन बाय यदि फ्रिक्वेन्सी रेस्पोन्स मेजर गर्यो भने लेफ्ट साइड में यहाँ बनेको छ ओके सो -π देखि ओमेगा सी सम्म 0 हुन्छ -ओमेगा सी देखि ओमेगा सी सम्म 1 हुन्छ र ओमेगा सी देखि π सम्म 0 हुन्छ सो एब्सोल्युट h टु द पावर j ओमेगा भनेको यसको म्याग्निट्युड रेस्पोन्स हैन सो h टु द पावर j ओमेगा विल बी 1 when frequency is absolute value is less than omega c भनेको -ओमेगा c देखि +ओमेगा र अरु ठाउँमा के हुन्छ त 0 हुन्छ हैन र यो भनेको फ्रिक्वेन्सी रेस्पोन्स आइडियल लो पास फिल्टर को यसको इन्भर्स फोरियर ट्रान्सफर्म लियो भने के आउँछ त इम्पल्स रेस्पोन्स आउँछ इम्पल्स रेस्पोन्स अफ आइडियल लो पास फिल्टर इज गिवन बाय हामी निकालिसकेको छौं त्यही भएर मैले डाइरेक्ट लेखे है फेरि गरिन आईआर गर्ने बेलामा हामी निकालिसकेको छौं सो hn इक्वल्स टु कति थियो त दिस इज hn है स्मल h equals to omega c by pi for n equals to 0 यदि n 0 भएन भने के हुन्छ सिंक फंक्शन हुन्छ omega c by pi sin omega cn by omega cn ठीक छ वा हामी के भन्न सक्छौं sin omega cn by n ओके यदि ड्रा गरे भने है यो के आउँछ त सिंक फंक्शन नै आउँछ हैन सो बिस्तारै घट्दै जान्छ फेरि नेगेटिभ तिर आउँछ हैन सो लाइक अ सिंक फंक्शन सो नेगेटिभ भ्यालु अफ n देखि लिएर पोजिटिभ भ्यालु अफ n सम्म आउँछ हैन सो दिस इज नन कजल र जुन सिस्टमहरु नन कजल हुन्छन् ती फिजिकली हुँदैनन् हैन त्यही भन्छौं but this filter cannot be physically realized due to non causality ठीक छ hn मा कतिवटा भ्यालु त इम्पल्स रेस्पोन्स मा कतिवटा भ्यालु त इन्फाइनाइट वटा किनभने n not equals to 0 भनेको -इन्फिनिटी देखि +इन्फिनिटी सम्म हुने त्यही भएर लेन्थ अफ इम्पल्स रेस्पोन्स के हुने भयो त इन्फाइनाइट ठीक छ अब हाम्रो काम के भयो त भन्दाखेरि इन्फाइनाइटलाई फाइनाइट कसरी पार्ने त हैन सो इन्फाइनाइटलाई फाइनाइट कसरी पार्ने त भन्दाखेरि हेरौं बिस्तारै यो भ्यालुहरु के हुन्छ है मैले यहाँ मैले देखाउन मात्र खोजे मानौ इम्पल्स रेस्पोन्स यदि कन्टिन्युअस मा बनायो भने के हुन्छ त बिस्तारै घट्दै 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 0 मा जान्छ हैन यस्तो अब यही कुरा स्याम्पल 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 हुँदै आउँछ डिस्क्रिट मा हैन जस्ट अन्डरस्ट्यान्ड सो इन्फाइनाइट इम्पल्स रेस्पोन्स लाई फाइनाइट बनाउनको लागि के गर्ने त
जतिसम्म सकिन्छ त्यति लिने, बाँकीलाई के गरिदिनु पर्यो त ट्रङ्केट गरिदिनु, हटाइदिनु पर्यो है। सो सल्युसन कसरी निकाल्छौ त भन्दाखेरि टु मेक दिस इम्पल्स रेस्पोन्स फर फाइनाइट ड्युरेसन भनेको फर एफआईआर फिल्टर, टु मेक दिस इम्पल्स रेस्पोन्स फर फाइनाइट ड्युरेसन फर्स्ट ट्रङ्केट द इम्पल्स रेस्पोन्स, अब ट्रङ्केट गर्दाखेरि कति त भन्दाखेरि ल हेर है, यो भन्दा यताको मैले काट्दै, यो भन्दा यताको नि काट्दै है, जस्ट बुझ्नलाई भन्दैछु। मानव -m देखि +m सम्म लियो, तैपनि नेगेटिभ n को लागि भ्यालु छ, त्यही भएर अझै यो कजल छैन। त्यही भएर के गर्छौँ त फर्स्ट ट्रङ्केट द इम्पल्स रेस्पोन्स के को लागि त टु मेक इट फाइनाइट, देन शिफ्ट द ट्रङ्केटेड रेस्पोन्स टु मेक इट कजल। कजल बनाउनको लागि के गर्नु पर्यो त शिफ्ट गर्नु पर्यो, अनि हामीले के पाउँछौँ त कजल एफआईआर फिल्टर। अर्को पेज में जाऊं? यस सर। Okay. नहीं? So truncated response ला हामीले के गर्यौं त शिफ्ट गर्छौं र शिफ्ट गरेर चाहिँ कजल बनाउँछौं है। This introduces the concept of windowing. ठीक छ? कसरी त भन्दाखेरि अब xn लाई wn ले मल्टिप्लाई गर्नु पर्यो र चाहिने जति ल्याउ, नचाहिने जतिलाई हामी के गर्छौं त फाल्दिन्छौं। सो xn wn को मल्टिप्लाई गर्छौं र हामीले yn निकाल्छौं। ओके, यसको लागि थुप्रै विन्डोइङ टेक्निक्सहरु युटिलाइज गर्छौं हैन। सो यहाँ केहीको नेम दिएको छ, तर यसको बारेमा डिटेल हामी चाहिँ विन्डोइङ टेक्निक्स कसरी गर्छौं भन्ने कुराबाट जाउँ। ओके, सो लिस्ट इंटीग्रल स्क्वायर एरर डिजाइन अफ एफआईआर फिल्टर वा हामी के भन्छौं त विन्डोइङ मेथड। विन्डोइङ मेथड अफ एफआईआर फिल्टर डिजाइन भने पनि भयो, सेम कुरो नै हो। लिस्ट इंटीग्रल स्क्वायर एरर डिजाइन अफ एफआईआर फिल्टर्स और विंडोइंग मेथड अफ एफआईआर फिल्टर डिजाइन। Okay, so let hd to the power j omega be the desired frequency response. Desired भनेको बनाउन खोजेको आइडिया, बनाउन सकिदैन हामीलाई थाहा छ, तर बनाउन खोजेको के हो भन्ने कुरा कति छ त hd to the power j omega है, फ्रिक्वेन्सी रेस्पोन्स छ। यस क्यापिटल h d to the power j omega be the desired frequency response, and frequency response is given by hd to the power j omega equals to summation n minus infinity to infinity hdn e to the power minus j omega n. र इम्पल्स रेस्पोन्स hdn भनेको इम्पल्स रेस्पोन्स हो। इम्पल्स रेस्पोन्स hdn इज गिवन बाय इन्भर्स फोरियर ट्रान्सफर्म। कति त hdn इक्वल्स टु
1/2 pi integration minus pi to pi h d to the power j omega e to the power j omega n d omega. ठीक छ ओके यो के हो त डिजायर्ड फ्रिक्वेन्सी रेस्पोन्स जुन के छ त आइडियल छ ओके तर यो डिजायर्ड फ्रिक्वेन्सी रेस्पोन्स है त्यही भएर दिस डिजायर्ड फ्रिक्वेन्सी रेस्पोन्स इज पीस वाइज कन्स्टेन्ट कसरी पीस वाइज कन्स्टेन्ट हो भन्नु है अघि आइडियल केसमा लियो भने के थियो त माइनस पाई देखि माइनस ओमेगा सी 0 माइनस ओमेगा सी देखि प्लस ओमेगा सी भ्यालु कति त 1 फेरि ओमेगा सी देखि पाई सम्म 0 त्यही भएर पीस वाइज के छ त कन्स्टेन्ट त्यही भनेको है दिस डिजायर्ड फ्रिक्वेन्सी रेस्पोन्स इज पीस वाइज कन्स्टेन्ट with sharp transition from pass band to stop band. With sharp transition from pass band to stop band. किन त माइनस ओमेगा सी मा 1 प्लस ओमेगा सी मा 1 तर त्यो भन्दा दायाँ बायाँ हैन 0 सो ट्रान्जिसन के छ त शार्प ट्रान्जिसन ठीक छ and impulse response is of infinite duration and non-causal also हैन frequency response के छ त piecewise constant छ र sharp transition from pass band to stop band छ त्यसको impulse response के छ त infinite duration को लागि छ र non-causal पनि छ हैन त्यही भएर solution के भयो त try to find finite duration impulse response of length 2m plus 1 2m plus 1 भनेको minus m2 plus m है सो मैले यहाँ पढाउँदाखेरि माइनस m देखि प्लस m भनेर पढाइरहेको छु बुकमा हुन सक्छ प्रोकिसको बुकमा 0 देखि m minus 1 पनि हुन सक्छ है सो एउटालाई फलो गरौँ सो मैले यहाँ चाहिँ माइनस m देखि प्लस m गरेको छु So try to find finite duration impulse response of length 2m plus 1 which discrete time जिसको discrete time Fourier transform is given as ht e to the power j omega. ht e to the power j omega is Fourier transform of htn. Okay. र कसरी गर्यौ त यो हेर है मैले अघि भने एचडीएन मा कतिवटा भ्यालु छ माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी हैन हामीले के गर्यौ त बाँकीलाई ट्रङ्केट गर्दियौ र कहाँ देखि कहाँ लियौ त माइनस m देखि प्लस m सम्म मात्रै लियौ ओन्ली टेकिङ माइनस m टु प्लस m यो पनि ट्रङ्केट यो के भयो त फाइनाइट ड्युरेसन 2m + 1 माइनस m देखि अब यो नेगेटिभ यसलाई के गर्छौं ठीक छ सो ht जुन ht टु द पावर j ओमेगा हुन्छ त्यसको एक्सप्रेसन कति हुने भयो त ओके सो माइनस m2 प्लस htn e to the power minus j omega n. है र htn भनेको के हो त है सो 1/2 pi minus pi to pi ht to the power j omega मार्को पेजमा फेरि लेख्छु थियो है सरी j omega n d omega सो अब हेरौँ है हामीले के गर्यौ त इन्फाइनाइट लेन्थलाई फाइनाइट बनायौ सो यो जलाई छोड्दियौ त्यसलाई त एरर हुन्छ नै है
So due to truncation, there will be some error. र यो एररलाई के गर्नु छ त मिनिमाइज गर्नु छ। त्यही भएर हामीले सुरुमै के भन्यौ त हैन इंटीग्रल स्क्वायर एरर डिजाइन भनेर भनेको छ हैन। सो यो एररलाई हामीले के गर्नु छ त मिनिमाइज गर्नु छ। सो ड्यू टु ट्रंकेशन देयर विल बी एरर एन्ड मिनिमम इंटीग्रल स्क्वायर एरर इज गिवन बाय है। मार्को पेजमा जाऊ। यस सर। So minimum integral squared error is given by phi equals to 1 by 2 pi integration minus pi to pi absolute ht to the power j omega minus sd to the power j omega को absolute square d omega हैन। हामीले बनाउन खोजेको कति त hd to the power j omega, तर hd to the power j omega बन्दैन। के बन्छ त hd to the power j omega मात्रै बन्छ। ओके, सो जति बनेन त्यतिकै हामीले के गरिरहेका छौं त एरर क्याल्कुलेट गरिरहेको छ। where hd to the power j omega is summation n equals to minus m to capital M, okay, htn e to the power minus j omega। देख्छ र htn कति हुन्छ त यसकै इन्भर्स फुरियर ट्रान्सफर्म है 1 by 2 pi minus pi to pi ht to the power j omega e to the power j omega n d omega। देख्छ ओके, यो चाहिँ फ्रिक्वेन्सी डोमेनमा। ओके, पार्सेबल्स पार्सेबल्स थ्योरमले के भन्छ त भन्दाखेरि यो जुन एक्सप्रेसन छ फाइ को यो यदि फ्रिक्वेन्सी डोमेनमा यति हुन्छ भने टाइम डोमेनमा हामी कति लेख्न सक्छौं त फाइ इक्वल्स टु समेसन n इक्वल्स टु माइनस इन्फिनिटी टु इन्फिनिटी एब्सोल्युट htn माइनस hdn को स्क्वायर। ओके, अब हेरौँ है। सो हामी माइनस इन्फिनिटी टु इन्फिनिटी भनेको छौं, त्यसमध्ये माइनस इन्फिनिटी टु माइनस m माइनस 1 यो त हामीले छोडेकै हो हैन, त्यसलाई ट्रंकेट गर्यौं। त्यसैगरी m प्लस 1 देखि है m प्लस 1 देखि इन्फिनिटी यसलाई छोडेकै हो, यसलाई पनि छोडेकै हो। लिएको कलाई हो त समेसन n equals to cap minus m देखि प्लस m एब्सोल्युट htn माइनस hdn को स्क्वायर। सो यो पोर्सन मात्रै हामीले लिएको हौ। यो दुईटा जसलाई छोडेछौं यसमा त एरर हुन्छ नै, यहाँ त एरर हुनु नै छ। सो यो एरर मिनिमम हुन सक्छ, यो एरर मिनिमम हुन सक्छ यदि htn र hdn इक्वल होस् यो जोनमा मात्रै। htn र hdn इक्वल भयो भने यो एरर कति हुन्छ यो भ्यालु 0 हुन्छ। यो दुईटा त एरर हुन्छ नै भनेर हामीले लिएको छौं। ओके, so error is minimum when htn equals to truncated impulse response equals to desired impulse response for minus m to plus र जुन एप्रोक्सिमेसन हामीले पाउँछौं त्यो नै हाम्रो के हुन्छ त बेस्ट एप्रोक्सिमेसन हो। त्यही भएर हामी के भन्छौं, hence best approximation can be made by truncating the desired impulse response hdn in duration minus m to plus m. That will give finite impulse response FIR. This truncated impulse response htn is delayed by m samples किनभने अझै causal छैन, is delayed by m samples to get causal impulse response. So hn भनेको कति हुन्छ त
HT n minus m. ठीक छ, HTN कसरी गर्ने त? अब HDN लाई विन्डो फंक्सनले मल्टिप्लाई गरेर, त्यतिकै बन्दैन। So multiplying desired impulse response with the window function. One of the window function is rectangular window. So HDN लाई WN function window functions ले multiply गरौँ, जसको भ्यालु 1 हुन्छ, कहाँदेखि कहाँ HDN कसरी बन्छ त्यो हामी अर्को पेजमा हेर्छौँ। अर्को पेजमा जाऊ। Yes, sir. Okay. So for example, let us take rectangular window function. WRN equals to 1 for 0 less than absolute m less than m भनेको minus m to plus m र अरु बेलामा 0 भनेको minus m देखि plus m सम्म भ्यालु के हुने भयो त 1 1 1 1 1 है। सो एक्चुअली यस्तो हो, तर बनाउने बेलामा हामी यस्तो बनाउँछौँ है, यो मैले गुनु गरे जस्तै बनाउँछु। माइनस m देखि m 1 हुन्छ हैन, for the value of m. This is the rectangular window function. Shape rectangular हुने भएकोले rectangular window बन्यो। यसको यदि फोरियर ट्रान्सफर्म निकाल्यो भने चाहिँ ठीक छ, let psi to the power j omega is Fourier transform of WRN. So psi to the power j omega भनेको summation n minus m to m WRN को power e to the power minus j omega हैन। Okay, so which will be the sinc function, ठीक छ, this will be the Fourier transform। अब ht e to the power j omega कति छ है, जस्ट म एक लाइन लेखेँ अनि फेरि HTN कति थियो, HDN into W। अब टाइम डोमेनमा मल्टिप्लाई भयो भने फ्रिक्वेन्सी डोमेनमा के हुन्छ, कन्भोल्युसन हुन्छ हैन। सो कन्भोल्युसन विल बी है, सो HD e to the power j theta। ओके, इसको फोरियर ट्रांसफॉर्म psi e to the power j ओमेगा माइनस थीटा डी थीटा है, त्यही भएर यहाँ त्यही लेखेको है एकैचोटि। सो HTN इक्वल्स टु HDN इन्टु WRN र फ्रिक्वेन्सी डोमेनमा कति हुन्छ, HT to the power j ओमेगा भनेको 1/2 पाई इंटीग्रेशन माइनस पाई 2 पाई HD e to the power j थीटा psi e to the power j ओमेगा माइनस थीटा डी थीटा। Okay. So desired frequency response र
विन्डो फंक्सनको फ्रिक्वेन्सी रेस्पोन्सलाई मल्टिप्लाई गर्छौं आएको भ्यालुको इन्टिग्रेसन गर्छौं त्यो चाहिँ के हुन्छ hd e to the power j ओमेगा हैन यो चाहिँ हाम्रो विन्डो फंक्सन यसको फोरियर ट्रान्सफर्म सिंक फंक्सन हुन्छ है सो दिस विल बी द विन्डो फंक्सनको फ्रिक्वेन्सी रेस्पोन्स ओके अब हाम्रो डिजायर्ड फ्रिक्वेन्सी रेस्पोन्स कति छ त hd e to the power j थीटा हैन यदि ओमेगा इक्वल्स टु पाई भयो भने यो कति हुन्छ hd e to the power j थीटा psi e to the power j पाई माइनस थीटा सो यसको भ्यालु म्याक्सिमम कहाँनिर आउँछ when थीटा इक्वल्स टु पाई ओके सो इफ ओमेगा इक्वल्स टु पाई यो भ्यालु यो जुन लोब हुन्छ त्यो म्याक्सिमम कहाँ आउँछ ओमेगा इक्वल्स टु पाई मा अब hd to the power j थीटा जसको भ्यालु म्याक्सिमम कहाँ हुन्छ माइनस ओमेगा सी देखि प्लस ओमेगा सी यसको म्याक्सिमम भ्यालु कहाँ हुन्छ पाई मा यो दुईटा मल्टिप्लाई गरे पनि केही पनि आउँदैन भनेको भ्यालु एकदमै सानो स्मल भ्यालु आउँछ अलमोस्ट हेरौँ यो भ्यालुहरु 0 0 नै हुन आउँछ यदि ओमेगा को भ्यालु लेस देन पाई भने है ड्राइङ गर्न सजिलो हुन्छ यदि ओमेगा को भ्यालु पाई र ओमेगा सी को बिचमा भयो भने यो जुन मेल लोब छ सरेर कहाँ जान्छ त यतातिर जान्छ अब केही मल्टिप्लाई हुन्छ केही पोर्सनहरु यससँग के हुन्छ त hd to the power j थीटा सँग मल्टिप्लाई हुन सक्छ हैन त्यसैगरी यदि ओमेगा सी को भ्यालु अझै कम भयो यसको पेजमा छैन ड्रा गरौँ म अर्को पेजमा देखाउँछु सर त्यो यतापट्टि त्यो रेक्ट्याङ्गुलर बक्स भित्रै यो बनाउने हो यो हेलो हो यो hd to the power किनभने हामी दुईटासँग यहाँ हेर भाइ म जस्ट यता आए यो र यसको मल्टिप्लाई गर्नु छ मल्टिप्लाई गरेर आएको भ्यालुको मात्र इन्टिग्रेसन क्याल्कुलेट गर्ने हो हैन सो मल्टिप्लाई हुन्छ कि हुँदैन भनेर चेक गर्दै छौ है सो ओमेगा इक्वल्स टु पाई भयो भने मल्टिप्लाई हैन र ओमेगा भ्यालु लेस देन पाई भयो भने मल्टिप्लाई हुँदाखेरि केही न केही भ्यालु आउँछ ओमेगा इक्वल्स टु पाई मा नि अलिकति त मल्टिप्लाई भएको छ है थोरै नेग्लिजिबल हुन्छ भन्नु हो सरले ठीक छ ओके छले म्याम भन्नु न हजुर हैन बेलुका 6 बजेदेखि 8 बजे हजुर ओके अब हेर यो केही न केही मल्टिप्लाई हुन्छ है अझै ओमेगाको भ्यालु right omega equals to omega c भयो भने यो मल्टिप्लाई हुने हैन यदि ओमेगा को भ्यालु लेस देन ओमेगा c भयो भने अझ यो जुन मेल लोब छ त्यो झनै मल्टिप्लाई हुने
यो रिजनमा बढी मल्टिप्लाइड भ्यालुहरू हामी पाउँछौँ भने यहाँ पनि पाउँछौँ यो रिजनमा पाउँछौँ। यसरी मल्टिप्लाई भएर get the value of h2 to the power g. ठीक छ, यो भ्यालु क्याल्कुलेट गरौँ। ठीक छ, h2 to the power j ओमेगा निकाल्नु पर्यो। ठीक छ, त्यो निकालेपछि के आउँछ त h2 to the power j ओमेगा को इन्भर्स फोरियर ट्रान्सफर्म HTN सरी है मैले HTN equals to 1/2 pi integration minus pi to pi HT e to the power j omega e to the power j omega n d omega ठीक छ, र HTN आइसकेपछि यसलाई हामीले के गर्नु पर्यो त शिफ्ट गर्नु पर्यो। सो HN इक्वल्स टु HTN माइनस m कतिले शिफ्ट गर्ने त m स्याम्पल्स, किनभने m ले माइनस m देखि m लिएको छ। देन त्यो h को के गर्छौं त फ्रिक्वेन्सी रेस्पोन्स निकाल्छौं। ठीक, यसको फ्रिक्वेन्सी रेस्पोन्स h to the power j omega equals to summation n 0 to 2m hn e to the power minus j omega n। सो यो हामी फ्रिक्वेन्सी रेस्पोन्स पाउँछौँ। यो फ्रिक्वेन्सी रेस्पोन्स ड्र गरे भने अलि सानो गरे यस्तो फ्रिक्वेन्सी रेस्पोन्स पाउँछौँ। के ल यो ड्र गरौँ अनि 5 मिनट्स पछि आउँछु है त। बड़ी मुश्किल है कि नहीं सर को कॉल करे क्या त्यहाँको एउटा आँखा पढ्ने कहाँ पढ्ने भन्ने सोधिरहेको होला। नपढ भने मसँग पठाइदिनु पर्ने, मसँग पठाएको भए साह्रै गोदेर त्यसको क्लास मैले लिन्थेँ। जिन्दगीमा पढ्न परेछ हैन इन्जिनियरिङ। हामीसँग किन आउँदैनन् यस्ता मान्छेहरू? म त गेम खेल्न छ यार। सरले न्युमेरिकल पढाएपछि न्युमेरिकल पढाउन भनेको थ्योरी
छोडेको होइन क्वेसन ब्याङ्क पल्टाइरहेको छु ऊ शुद्ध रहेछ अर्को अभी सिविल के एडमिशन के कितने चार्ज है इलेक्ट्रिकल में अपन को अपन एकदम लॉजिक क्या नहीं कितने में हो जाता है कैसे हमारे घरे आए जाते घर हम लोग कैसे वाली आप को यो ह्याकर ओही हसिना ढुङ्गेलको रहेछ कंप्यूटर करने में नहीं आ लिया आर्किटेक्चर का है ना ये है ना क्लास से तो बेटल चाहिए और क्लास से चिल्ला रहे हम बात में मलाई सप्लाई आयो और के बाद में कॉल हाँ? क्लास मेरो माइक अन छ आई गट सप्लाई मैंने कहा मेरी सिविल में 10 लाख से 10 लाख रुपए ठीक है मतलब 10 से 40 है ठीक है इलेक्ट्रिकल में लोग Pepsi. 5, ready? 580. What would be हम तो बाहर चल रहे हैं हमारे लेकिन स्थानीय निकाय में ये सीट हुआ ठीक है पढ़ाई में ना कहीं ऊपर बदमाशी है जाने की चीज़ ना पढ़ाई में सब परीक्षा सब लेकिन जब अपने दोनों मारा मारी करेंगे तो उसके अपने झगड़ा करके के चप्पल के करके बोल अब जाने के तुम सब आदमी ना अब कितने दिन हुआ तो सरले बोल्नु भयो क्लासमा मैं हम सब इलेक्ट्रॉनिक सब मैं सिविल पाइल का जोड़ देनी है कोई मांगी दूसरे से है कि नहीं महिला है स्वदेशी है नहीं सिभिल बाहेक अरू पढ्बे त तोरको मार्बे हो र सिभिल गाह्रो इलेक्ट्रोनिक्स नै गाह्रो हो कम्प्युटर अलि सजिलो इलेक्ट्रोनिक्स पढ्ने होइन पढेछ भने त्यो ढाड बाँधिदिन्छ भने होला है इलेक्ट्रोनिक्स त लास्ट गाह्रो आर्टिफिसियल इन्टेलिजेन्स फर्स्ट चोइस छ अहिले मलाई पनि उही बेला यस्तो भन्ने मान्छे भएको भए त मर लिन्छ र म त जान्थेँ सजिलो उता बिबेतिर जापान टोकियो जानुपर्ने हो क्या जापान टोकियो
जादू की देखी केला सो हामीले बनाउन खोजेको ट्रान्सफर फंक्सन के थियो त भन्दा यस लाइनले हामीले गरेको छौं हैन हैन है सो म तीनटा डिफरेन्ट कलरले बनाउँछु ओके यो भनेको हाम्रो आइडियल फ्रिक्वेन्सी रेस्पोन्स हो तर आइडियल रेस्पोन्स बनेन बनायो के त यस्तो h e to the power j omega यो भना बन्यो दैट इज कौजल या फायर फिल्टर को फ्रिक्वेन्सी रेस्पोन्स यो भयो भनेपछि पास ब्यान्डमा पनि रिपल छ स्टप ब्यान्डहरुमा पनि रिपल छ त्यही भएर यो जुन रिपल्स आयो त्यही भएर के भन्छौं दिस मोडुलेसन किन त भन्दाखेरि hn र htn र विन्डो फंक्शन्स wn दुईटा मल्टिप्लाई भयो मल्टिप्लाई भइसकेपछि चाहिँ फ्रिक्वेन्सी डोमेनमा के भयो त भन्दा मल्टिप्लाई हुनु भनेको मोडुलेसन हुनु त्यही भएर के भन्छौं दिस मोडुलेसन कजेज रिपल इफेक्ट इन फ्रिक्वेन्सी रेस्पोन्स व्हिच इज नोन एज गिब्स फेनोमेनन ओके गिब्स फेनोमेनन ओके गिब्स फेनोमेनन भनेको के हो त भन्ने कुरा है त म यहाँ पछि तल गए यो जुन चाहिँ ब्ल्याक इङ्कले लेखिएको छ ओके गिब्स फेनोमेनन भनेको के हो त भन्दाखेरि द ऑसिलेटरी बिहेभियर अफ द एप्रोक्सिमेसन xn ओमेगा भनौं वा e to the power j omega भनौं xn omega to the function x omega at a point of discontinuity of x omega is called Gibbs phenomenon भनेको xn omega भनेको कति हुन्छ त summation small n equals to minus n to capital N sin omega cn by pi n e to the power minus j omega n okay so जब भनौं x ओमेगा मा कतिवटा भ्यालु छ त इन्फाइनाइट वटा यसलाई हामीले केले एप्रोक्सिमेट गरिरहेको छौं फाइनाइटले सो यस्तो बेलामा हैन एट अ पोइन्ट अफ डिस्कन्टिन्युटी अफ x ओमेगा के हुन्छ त ऑसिलेटरी बिहेभियर हुन्छ व्हिच इज नोन एज द गिब्स फेनोमेनन जति n को भ्यालु बढ्छ ऑसिलेसन पनि के हुन्छ त बढ्दै जान्छ ठीक छ ओके बैक टू आउँ यहाँ thus causal FIR filter obtained by truncating the impulse response of ideal low pass filter ideal filter exhibit oscillatory behavior in frequency response ठीक छ causal FIR जुन डिजाइन गर्छौं त्यसमा oscillatory behavior हुन्छ नि त्यो oscillatory behavior लाई हामीले के भन्छौं त Gibbs phenomenon हाँ सर ओके र अब हेर भाइ यदि मानौ n इक्वल्स टु 21 थियो भने यस्तो ऑसिलेटरी बिहेभियर थियो भने n को भ्यालु बढ्यो रे 61 भयो भने ऑसिलेसन के हुन्छ नम्बर अफ ऑसिलेसन बढ्छ हैन नम्बर अफ रिपल्स पनि बढ्छ तर विड्थ अफ रिपल्स के हुन्छ सेम हुन्छ त्यही भएर के भन्छौं as the length of filter as the filter length n is increased the number of ripples in pass band or stop band
increases with corresponding decrease in width of ripples. भनेको width of ripples घट्छ, number of ripples बढ्छ. But height of largest ripple भनेको peak to peak है, जस्तो म बुझाउनलाई भन्दैछु. यो जुन हुन्छ peak to peak, that remains same. Okay. Somewhat. Okay. यदि ट्रङ्केसन र विदाउट ट्रङ्केसन गर्यो भने यसरी विदाउट ट्रङ्केसन गर्यो भने सबै भ्यालु लिनुपर्ने भयो हैन भनेर एउटा देखाएको. तर हामीले के लिन्छौँ त विथ ट्रङ्केसन. ट्रङ्केसन नगरिकन त दिनै सक्दैन. द्याट मिन्स दिस इज युज अफ विन्डो फङ्सन, दिस इज विदाउट अफ विन्डो फङ्सन. ठिक छ. ओके. सो यदि रेक्टेंगुलर विंडो को फंक्शन मात्रै हेर्यो भने है, म अर्को पेजमा गए किनभने यहाँ म जस्ट बुझाउन मात्र खोजेको थिएँ. सो इम्प्याक्ट अफ विंडो फंक्शन कसरी पर्छ भनेर चाहिँ ओके. सो हाम्रो रेक्टेंगुलर विंडो फंक्शन अघि पनि लेखेको थियो, म फेरि यहाँ देखाएँ. रेक्टेंगुलर विंडो भनेको WRN = 1, कहाँदेखि कहाँ त -m देखि +m र अरु भ्यालु के हुन्छ त 0. फ्रिक्वेन्सी डोमेनमा अघि निकालेको थियौं समेसन n = -m to m e to the power -jωn हो. सो यो भनेको कति दिन्छ त सिंक फंक्सन दिन्छ. sin ओमेगा 2m + 1/2 डिवाइडेड बाइ sin ओमेगा/2. सो अघिको जुन psi to the power jω थियो त्यस्तो हुन्छ. So psi to the power jω को यदि फंक्शन ड्रा गर्यो भने चाहिँ है, this will be look like this. psi to the power jω तेरो ओमेगा छ. ओके. यदि ओमेगा सरी m को भ्यालु 10 लियो भने है, म डिफरेन्ट कलर बनाउँछु. एउटा रातो वाला बनाए, एउटा यो ब्लू कलर छदैछ. सबै स्मुथ छ, मैले पाङ्गोटिङा बनाए पनि बिकज दिस इज साइन फंक्शन. ओके. m = 10 बनाउँदा यस्तो बन्छ भने m = 4 को लागि के हुन्छ त घट्छ. सो यो क्रसिङ देखि यो क्रसिङ भनेको कति हो त 2π/2m + 1 देखि -2π/2m + 1. अल टुगेदर यो कति हुन्छ त 4π/2m + 1. सो विन्डो फंक्शन यहाँ चाहिँ d e to the power jω यो विन्डो फंक्शन को फ्रिक्वेन्सी रेस्पोन्स र डिजायर्ड फ्रिक्वेन्सी रेस्पोन्स यो तीनटैको बीचमा रिलेशनशिप छ. ओके. सो यो दुईटालाई कन्भोल्युसन गरेर यो बन्छ. त्यही भएर यो जुन यसलाई हामीले मेन लोबको विड्थ भन्छौं, यो कति हुनुपर्छ, कति राख्दाखेरि बेटर रिजल्ट आउँछ, त्यो हामीले चाहिँ रिलेसनबाट निकाल्छ. So there is a relationship between the truncated response, desired window functions, the desired frequency.
Yes, sir. Bye. ओके अर्को पेजमा गएँ So relationship between ideal low pass filter HD to the power j omega, typical window psi to the power j omega minus theta, the windowed filter windowing भइसकेको filter HD to the power j omega वा truncated filter भने पनि हुन्छ। पहिला यो फिगर बनाऊ एकैचोटि बनाऊ है बुझ्न सजिलो हुन्छ। The relationship between ideal low pass filter, typical window, the windowed filter. You draw करो अनि म one by one. Yes, sir. हेरौँ है त। सो यो हाम्रो के थियो त फ्रिक्वेन्सी रेस्पोन्स एचडी टु म जस्ट बिगारिरहेको छु है बुझ्नलाई। ओके सो पास ब्यान्डमा रिपल हुन्छ। सो यो 1 हो भने माथिको 1 प्लस डेल्टा वा डेल्टा 1 भनौँ तलको 1 माइनस डेल्टा 1। ओके सो हेरौँ है ट्रान्जिसन ब्यान्ड यहाँबाट स्टार्ट हुन्छ हैन र यहाँसम्म जान्छ। ओके सो यो भनेको ट्रान्जिसन ब्यान्डमा जति फ्रिक्वेन्सी हुन्छ ओमेगा पी यो भनेको ओमेगा एस। यदि यो 1 हो 0.1.5 जहाँ हुन्छ त्यो भनेको कट अफ फ्रिक्वेन्सी। ओके र जहाँ कट अफ फ्रिक्वेन्सी छ है यो बनाउँदा बाङ्गो बनेको छ। सो यो ठ्याक्क यहाँ के हुनुपर्छ त ओमेगा सी। सो यो जुन हाम्रो चाहिँ विन्डो फङ्सनको फ्रिक्वेन्सी रेस्पोन्स हुन्छ त्यसको कट अफ फ्रिक्वेन्सीमै ठ्याक्क मेल्नु परेको हुनुपर्छ। सो यो पोर्सनदेखि यो पोर्सनसम्म वा यहाँदेखि यहाँलाई हामीले के भन्छौँ त मेन लोब डेल्टा एमएल। ठिक छ यो भन्दा माथि यता स्टोप ब्यान्ड भयो। डेल्टा एमएल भनेको है डेल्टा एमएल। ठिक छ विड्थ अफ मेन लोब भनेको दिस इज बिट्विन द नियरेस्ट जीरो क्रसिङ अन बोथ साइड्स अफ मेन लोब। ठिक छ डेल्टा ओमेगा भनेको ट्रान्जिसन ब्यान्डविथ। ट्रान्जिसन ब्यान्डविथ भनेको डेल्टा ओमेगा भनेको ओमेगा एस माइनस ओमेगा पी। ठिक छ अर्को यो मेन लोब छ यसको एम्प्लिट्युड हुन्छ। यो साइड लोब मध्ये यिनीहरूको पनि एम्प्लिट्युड हुन्छ। सो साइड लोब मध्ये सबैभन्दा ठुलो साइड लोबको एम्प्लिट्युड र मेन लोबको एम्प्लिट्युडको डिफरेन्सलाई के भन्छौँ त डेल एएसएम रिलेटिभ साइड लोब लेभल। Okay, so that is difference in dB decibel, difference in decibel between largest side lobe and main lobe.
So this is the relation between desired frequency response, है ना, ideal low pass filter and the window function. इनटेको बीचको रिलेशनशिप. ओके, अघि हामीले के युज गर्यौं त रेक्टेंगुलर विन्डो फंक्शन. सो रेक्टेंगुलर विन्डो फंक्शन गर्दाखेरि दुईवटा कुराहरू हामीले पायौं. एउटा त गिब्स फेनोमेनन भयो भनेको अनि ऑसिलेटरी बिहेभियर. अर्को गिब्स रेक्टेंगुलर फंक्शनमा n इक्वल्स टु -m मा भ्यालु कति हुन्छ 1, तर त्यो भन्दा लेफ्ट साइडमा गयो भने 0. शार्प ट्रान्जिसन छ हैन. त्यही भएर जनरली हामी रेक्टेंगुलर विन्डो फंक्शन प्रिफर गर्दैनौं. अर्को पेजमा जाउँ. ओके सर. So there are few drawbacks of rectangular window. So drawback of rectangular window function. So first, abrupt transition, भनेको sharp transition at n equals to -m and n equals to +m. Second, rectangular window causes Gibbs phenomenon. Okay. So these two are the drawback of rectangular window. Okay. So त्यसमध्ये गिब्स फेनोमेननलाई रिड्युस गर्न सक्छौं. कसरी त? देखो, this Gibbs phenomenon can be reduced by using tapered window. Rectangular हैन कि tapered window, so that there is a smooth transition from pass band to stop band. Okay. So tapered window ले के गर्छ त? So tapered window causes height of side lobe, जुन अघि मैले साइड लोब देखाएँ हैन मेन विन्डो फंक्शन को, त्यसलाई के गर्छ त? घटाउँछ. with corresponding increase in main lobe width. तर मेन लोब को width बढाउँछ, जसले के रिजल्ट गर्छ त? ट्रान्जिसन ब्यान्ड वाइडर गराउँछ. ओके. Tapered window causes height of side lobe to diminish with corresponding increase in main lobe width, resulting in a wider transition. So we can use two type of window. So first is fixed window function, second one is variable window function or adjustable window function. Yes, sir. Okay. त्यसमध्ये फर्स्ट इज फिक्स विन्डो टाइपहरु है. फिक्स विन्डो फंक्शन्सहरु कुन कुन छन् त? ओके, दिस इज टाइप र यहाँ WN फंक्शन 4 -m देखि +m सम्म है. बुकमा 0 देखि m-1 दिएको हुन सक्छ, तर मैले यहाँ चाहिँ -m देखि +m को लागि लेख्दै छु. रेक्टेंगुलर विन्डोमा WN को भ्यालु कति त? 1. हैनिङ विन्डोमा WN equals to 1/2 1 plus cos 2 pi n by 2m plus 1. हैमिङ विन्डो में 0.54 plus 0.46 cos 2n pi by 2m plus 1. ब्लैकमैन विंडो में 0.42 plus 0.5 cos 2n pi by 2m plus 1 plus 0.08
cos 4n pi by 2m plus 1. सो यो रेक्टेंगुलर विन्डो भयो, बाँकी तीनवटा के भयो त ट्यापर्ड विन्डो, किनभने यसको शेप चाहिँ ट्यापर्ड छ, बिकज दिस इज अ फंक्शन अफ cos. ड्र गरे भने तो देखिन्छ. एक सर तपाईँहरुको पेजमा गए. सो विन्डो फंक्शन्सहरु यदि ड्र गर्यो भने कस्तो बन्छ त भनेर. So Wn को value. This is for the rectangular window, है ना? Rectangular window minus m देखि m 1. त्यही भएर माथिको rectangular window. Okay, त्यो भन्दा मुनि रेड कलरले छ, that is the Hamming window. बीचको डैशेज लाइनले गरेको that is the Hamming window. र तलको विन्डो भनेको Blackman window. All are the smooth curve है, त्यो मैले बाङ्गुटिङ्गो बनाए पनि, because all are the function of cos. So those are the curve, cosine curve. Sir. So these are the general window functions. यसलाई fixed window function किन भनेको? These all are the fixed window function because parameter of these window functions are fixed, right? यदि MATLAB मा यसको frequency response ड्रा गरे भने यस्तो ड्रा हुन्छ है. मैले एक्ज्याक्टली त बनाएको छैन हैन, तर रेक्टेंगुलर विन्डोको यस्तो हुन्छ, Hamming विन्डोको यस्तो हुन्छ है, Hamming विन्डोको यस्तो छ, Blackman विन्डोको यस्तो हुन्छ है. This is the general frequency response. है, just for the reference भनेको. Fixed window किन भनेको त यसलाई? Because there are properties of fixed windows and these properties are fixed. त्यही भएर यसलाई के भन्छौ त? Fixed window function. Properties or characteristics of fixed windows.
first type of window. Main lobe को width delta ml, okay. Relative side lobe level delta sl. Minimum stop band attenuation alpha s. Transition bandwidth delta omega. Sorry. Okay. So rectangular window को main lobe को width अघि नै निकालेको थियो 4 pi by 2m plus 1. Relative side lobe level delta SL भनेको 13.3 dB भनेको fix. Minimum stop band attenuation alpha s 20.9 dB. Transition bandwidth del omega भनेको 0.92 pi by m. Hamming window को main lobe को width 8 pi by 2m plus 1. Relative side lobe level delta SL भनेको 31.5 dB. Stop band attenuation alpha s भनेको 43.9 dB. र transition bandwidth delta omega भनेको 3.11 pi by m. त्यसै गरी Hamming window को main lobe width 8 pi by 2m plus 1. Delta SL 42.7 dB. Stop band attenuation 54.5 dB. Transition bandwidth 3.32 pi by m. Black band window को 12 pi by 2m plus 1 main lobe width. Relative side lobe level 58.1 dB. Minimum stop band attenuation 23.5 dB. र ट्रान्जिसन ब्यान्डविड्थ 556 पाइ बाइ m. अब हेरौँ यसमा m को भ्यालु सिलेक्ट गर्नु बाहेक अरु सबै क्यारेक्टरिस्टिक्सहरु के छ त फिक्स छ. त्यही भएर हामी रिपल्सहरु कन्ट्रोलै गर्न सक्दैनौं. पास ब्यान्ड र स्टप ब्यान्ड को रिपल्सहरु कन्ट्रोल गर्न नसक्ने भएकोले यसलाई के भनेको हो त फिक्स्ड विन्डो फंक्सन है. एड्रेसेबल विन्डो फंक्शन्स मा के हुन्छ त भन्दाखेरि रिपलहरुलाई कन्ट्रोल गर्न सकिन्छ. त्यही भएर के भन्छौ इन फिक्स विन्डो फंक्शन ripple either in pass band or stop band of windowed filter cannot be controlled, but in adjustable window function ripples can be controlled. So there are two types of adjustable window functions. Tara, right? Okay. हुन त थुप्रै भए पनि. So first one is Dolf-Chebyshev window. है सिलेबस में छ कि छैन है, but one of the adjustable window function is Dolf-Chebyshev window. त्यति बढी फेमस त छैन तर यो पनि adjustable window function नै हो. Wn equals to 1 by 2m plus 1 1 by psi 1 plus 2 summation k equals to 1 to m. tk भनेको चेबुसेव पोलिनोमियल tk बीटा cos k pi by 2m plus 1 cos 2n k pi by 2m plus 1 for n equals to minus m to plus m, where this gamma भनौं वा psi भनौं हैन, gamma भनौं is relative side lobe amplitude. So gamma equals to amplitude of side lobe divided by amplitude of main lobe. The beta is cos hyperbolic function. Cos hyperbolic 1 by 2m inverse cos hyperbolic of 1 by
gamma. Okay. र यो tk भनेको के हो त चेबुसेव पोलिनोमियल हो and TLX is the Lth order Chebyshev polynomial in X and defined by TLX को value cos को function हुन्छ when X is less than 1 हैन भने चाहिँ कतिको function हुन्छ त cos hyperbolic. ठीक छ अर्को पेजमा जाउँ. Yes, sir. Okay. So TLX okay. TLX is the function of cos L cos inverse X for absolute X less than 1. हैन भने चाहिँ it is cos hyperbolic L cos inverse hyperbolic X. यदि X को value चाहिँ absolute X greater than 1 भयो. So absolute X less than 1 भयो भने cos को function हैन भने cos hyperbolic को function. सो माथिको रिलेसनशिपबाट हामीले के बुझ्छौं त भन्दाखेरि जुन डिफरेन्स एम्प्लिट्युड अफ साइड लोबेल छ त्यहाँबाट हामीले चाहिँ के निकाल्न सक्छौं त भन्दाखेरि चाहिँ रिपल्सहरुलाई अलिकति कन्ट्रोल गर्न सक्छौं. किनभने यो गामा फंक्सन भनेको डेल्टा एसएल बाइ डेल्टा एमएल भनेको चाहिँ एम्प्लिट्युड अफ डेल्टा हैन एएसएल एम्प्लिट्युड अफ साइड लोबेल बाइ एम्प्लिट्युड अफ मेल. So in fixed window function ripples of design filter हैन त्यो हामी चेन्ज गर्दै सक्दैनौं. ओके. So in fixed window function ripple of designed filter using any one of the fixed window function is fixed. But Dulce window can be designed with any specified relative side level. कति चाहिएको छ त्यो अनुसार डिजाइन गरौँ र and its main low width can be adjusted by choosing the length properly. So कति राख्ने कुनलाई त्यो अनुसार हामी चुज गर्न सक्छौं. त्यसै भएर यसलाई के भन्छौं त एडजस्टेबल विन्डो फंक्सन. जनरली n equals to है लेन्थ अफ फिल्टर भनेको 2m हुन्छ र which will be equivalent to n equals to 2.056 alpha s minus 16/4 divided by 2.285 delta omega. This is the value to calculate the order of FIR filter. So frequency response is यति बढी पपुलर छैन, but still it is one of the type of adjustable window function. The most popular adjustable window function is Kaiser window.
most widely used addressable window function. Okay. र यसको WN function, WN equals to I naught into beta under root 1 minus n by m square divided by I naught beta for n को value minus m देखि plus m. यसमध्ये बीटा भनेको एडजस्टेबल प्यारामिटर र I naught भनेको zeroth order बेसल फंक्शन है. जस्तो I naught यो होल भ्यालु भयो y naught बीटा भयो. सो यसको भ्यालु कति हुने त भन्दाखेरि कसरी निकाल्छौं त भन्दाखेरि चाहिँ from the Bessel functions where beta is addressable parameter, I naught u is modified zeroth order Bessel function which can be expressed as मार्क पेज में गए सबभन्दा बढी हामी चाहिँ कैजर विन्डो नै प्र्याक्टिकल फिल्डमा युज गर्छौं. Where beta is okay, where beta equals to adjustable parameter I naught u भनेको I naught x भनौं जेसुकै भने पनि हुन्छ. I naught u is modified zeroth order Bessel function expressed as I naught u equals to 1 plus summation r equals to 1 to infinity u by 2 को power r divided by r factorial and त्यसको whole square. And I naught u is always positive for all real value of u. हैन u को भ्यालु यदि रियल छ भने I naught u डेफिनेटली पोजिटिभ नै आउँछ है. ओके अब हेरौं r इक्वल्स टु 1 देखि इन्फिनिटी छ तर 1 देखि इन्फिनिटी चुज गर्नु पर्दैन. r इक्वल्स टु 20 इज सफिसिएन्ट. ओके त्यसमध्ये बीटा parameter beta controls attenuation in stop band of windowed filter response. है बीटा प्यारामिटरले के कन्ट्रोल गर्छ त स्टप ब्यान्ड को एटेन्युएसन जुन विन्डोड फिल्टर आउँछ. ठीक छ. त्यसैगरी बीटा प्यारामिटर कन्ट्रोल्स साइड of window function को साइड लोब रिपल लाई पनि कन्ट्रोल गर्छ. बट कैजर विन्डो doesn't provide कन्ट्रोल त गर्छ तर इन्डिपेन्डेन्टली गर्दैन. त्यो चेन्ज गर्दाखेरि अरु पनि प्यारामिटर चेन्ज हुन्छ. That means beta equals to 0.1 एकदम करेक्टली लेखौ है 0.1102 into alpha s minus 8.7 यदि स्टप ब्यान्ड एटेन्युएसन alpha s को भ्यालु greater than 50 dB भयो भने कुन केसमा त when alpha s is greater than 50 dB हैन alpha s को भ्यालु 50 भन्दा कम 21 सम्म छ भने है 21 देखि 50 सम्म छ भने बीटा भ्यालु विल बी 0.5842 alpha s minus 21 को पावर 0.4 प्लस 0.07886 alpha s minus 21 कुन केसमा त when stop band attenuation is between 21 and 50 र 21 भन्दा कम छ भने it goes to 0. Filter length n is given by n equals to 2m plus 1 generally हुन्छ हैन तर n को भ्यालु स्टप ब्यान्ड एटेन्युएसन मा डिपेन्ड गर्छ.
n equals to alpha s minus 7.95 divided by 14.36 into delta f plus 1 कुन केसमा यदि स्टोबेन एटेन्युएसन 21 dB भन्दा ठुलो छ भने 21 dB भन्दा सानो छ भने n equals to 0.9222 divided by delta f plus 1 for alpha s less than or equals to 21 dB. Now delta f equals to कति हुन्छ त omega s minus omega p by 2 pi. So Kaiser window ला को frequency response draw गरे भने चाहिँ यस्तो देखिन्छ। It's a very next page में जाऊं। Yes sir. Okay. So window function यस्तो देखिन्छ। This is frequency response of Kaiser window function. Okay. So एउटा example गरौँ FIR filter design को। Okay. So write down the question. अर्को पेजमा गए। Question is, design a digital low pass FIR filter having pass band is frequency omega p equals to 0.3 pi radian, stop band is frequency omega s equals to 0.5 pi radian, and stop band attenuation alpha s equals to 40 dB using appropriate window function. ओके अब एप्रोप्रिएट विंडो फंक्शन भनेको के त अब हेर है अघि मैले भने नि आई नट यू भन्ने फंक्शन थियो नि बेसल फंक्शन अब बेसल फंक्शन चार्ट एक्जाममा दिएको छ भने कैजर विंडो युज गर्न सकिन्छ हैन भने हामी के प्रिफर गर्छौं त
फिक्स विन्डो फंक्शन सो दुईटा मेथडबाट गरौँ ओके सो फर्स्ट मेथड by using quasar window ठीक छ okay since alpha s equals to 40 dB है given छ कति त alpha s 40 dB त्यही भएर बीटा को भ्यालु कति हुन्छ त अघि हामीले लेखेको थियौ बीटा को दुईटा भ्यालु 50 dB भन्दा ठूलो भयो भने कति 21 देखि 50 भयो भने कति सो 21 देखि 40 भनेको कतिमा पर्यो त 21 देखि 50 को बिचमा त्यही भएर बीटा इक्वल्स टु 0.5842 अल्फा s minus 21 को पावर 0.4 plus 0.07886 अल्फा s minus 21 4 21 देखि 50 को बिचलाई भ्यालु राखौं 0.588 सर यो फर्मुलाहरु प्रोवाइडेड हुन्छ कि याद गर्नु हाँ हुँदैन हुँदैन त्यो त बीटा त अघि पढेको त्यही थोरै फर्मुला त हो। फर्मुला त सम्झिने पानी सम्झिने ओके यो 588 हैन 5842 मैले दुईटा 8 लेखिदिएछु बाइ मिस्टेक ओके सो 0.5842 40 minus 21 को पावर 0.4 plus 0.07886 40 minus 21 भनेको बीटा को भ्यालु कति आयो त 3.3953 त्यसैगरी अब अर्डर अफ फिल्टर सो n equals to 2m plus 1 ठीक छ also n equals to कति त alpha s minus 7.95 divided by 14.36 delta f plus 1 for alpha s greater than 21 dB हैन अब हामीलाई थाहा छ ओमेगा s को भ्यालु कति थियो 0.5 पाई रेडियन ओमेगा p भनेको 0.3 पाई रेडियन सो डेल्टा f को भ्यालु कति हुन्छ त ओमेगा s minus ओमेगा p by 2 पाई so that equals to 0.5 पाई minus 0.3 पाई by 2 पाई भनेको 0.1 so यहाँनिर भ्यालु राखौ n equals to alpha s भनेको 40 minus 7.95 14.36 into 0.1 plus 1 so यो क्याल्कुलेट गर्यो भने कति आउँछ त 23.31 अब आयो 23.31 आयो so 23.31 लाई 2m plus 1 गरौँ so m equals to कति त 11.155 that is एक अगाडि 12 okay so to make compatible with the relationship n equals to 2m plus 1 गर्ने हो भने n को भ्यालु कति चुज गर्नु पर्यो 25 किनभने 23.31 गर्नको लागि मिनिमम पनि m को भ्यालु कति हुनु पर्छ 12 so it goes to next whole number so 23.31 नै n को भ्यालु आए पनि यो रिलेशनशिप सँग कम्पेटिबल गर्नलाई हामी 25 सिलेक्ट गर्छौं ठीक छ m को भ्यालु 11.155 त हुन सक्दैन ल नेक्स्ट होल नम्बर गर्नु पर्यो सिम्पल भएकोले त्यही भएर 12 गर्ने भने n को भ्यालु कति हुन्छ 25 ठीक छ सो n will be 25 beta will be 3.3953 now Quasar window function wn equals to है अघि नै बनाएको थियो I naught beta 1 minus n by m को स्क्वायर divided by I naught beta. So I naught 3.3953 under root 1 minus n by m को भ्यालु कति छ त 12 को स्क्वायर ओके n by 12 को स्क्वायर divided by I naught 3.3953 र n को भ्यालु कहाँ देखि कहाँ त -m2 plus m भनेको -12 plus 2 अब I naught यतिको भ्यालु कति त I naught 3.3953 को यो अब बेसल चार्टबाट थाहा हुन्छ यसैगरी थाहा हुँदैन ठीक छ सो कम्प्लिट द भ्यालु अफ wn from -12 to +12
माइनस n को भ्यालु एउटा राखौँ, यसले एउटा दिन्छ। यो त तलको डिनोमिनेटरको फिक्स हुने भयो, न्युमिनेटर भ्यारी गर्छ अकर्डिङ टु द n। So pick all the value of Wn from -12 to +12 by using Bessel chart. अर्को पेजमा जाउँ। Okay, sir. Okay, so complete this chart है। मैले n को भ्यालु -12 देखि +12 सम्म गयो हैन। Wn को भ्यालु -12 मा कति आउँछ त्यही गरेर गर्नु पर्यो। n इक्वल्स टु 0 मा डेफिनेटली 1 आउँछ है। अरुमा कति आउँछ मलाई थाहा छैन, त्यो त बेसल चार्टबाट हेरेर डेफिनेट n को लागि गर्छ। ओके, यो भ्यालु आइसकेपछि नाउ impulse response of ideal low pass filter is given by SDN equals to कति त omega c by pi, for n equals to 0, otherwise sin omega cn by n pi, for n not equals to 0। यसमध्ये ओमेगा सी को भ्यालु भनेको ओमेगा एस प्लस ओमेगा पी बाई 2, यो 2 हो है। ओमेगा एस प्लस ओमेगा पी बाई 2 भनेको 0.5 पाई प्लस 0.3 पाई बाई 2 भनेको 0.4 पाई। सो यसमा सबै भ्यालु थाहा छ हामीलाई। सो यो चार्ट कम्प्लिट गरौँ तल लेखेको है, दिस चार्ट। ओके, यहाँ पछि यहाँ गरौँ। अब यसमा त माइनस इन्फिनिटी देखि इन्फिनिटी भ्यालु आउँछ किनभने यो आइडियल लो पास फिल्टर हो, तर हामी -12 देखि +12 निकाल्छौँ। सर हल्का माथि गरिदिनु, हल्का माथि सर। ठिक छ। है, सो फर्स्ट यो चार्ट बनायो, त्यसपछि आइडियल लो पास फिल्टरको क्यारेक्टरिस्टिक्स यो छ। यो पनि एसडीएन को भ्यालु कहाँदेखि त n को भ्यालु -12 देखि +12 हुन त यो माइनस इन्फिनिटी टु इन्फिनिटी आउँछ। त्यसमध्ये n इक्वल्स टु 0 राख्यो भने 0.4 पाई बाई पाई भने 0.4 आउँछ। बाँकी कति आउँछ निकालौँ है। यहाँ यो निकाल्न गाह्रो छैन, क्याल्कुलेटरमा राख्दै जाउँ आउँदै गर्छ। ओके, नाउ यो चार्ट यो बनाइसकेपछि नाउ ट्रंकेटेड फिल्टर रेस्पोन्स है, यो मुनि मुनि बनाऊ, मैले एउटै बनाइदिएको छु। ओके, नाउ ट्रंकेटेड फिल्टर रेस्पोन्स एचटीएन भनेको कति त एचडीएन इन्टु डब्लुएन। सो एचडीएन यहाँ छ, डब्लुएन अर्को पेजमा थियो हैन। सो वा यो चार्ट वा यो टेबल र यो टेबललाई के गरौँ त मल्टिप्लाई गरौँ, एउटै कुरो है दुईटै पनि। सो फर n इक्वल्स टु 0 मा ओमेगा c बाई पाई हुन्छ, अरु बेलामा कति हुन्छ sin ओमेगा cn बाई n पाई इन्टु wn। ठीक छ, कहाँदेखि कहाँ त माइनस m देखि प्लस m, तर n इक्वल्स टु 0 मा होइन, n इक्वल्स टु 0 बाहेकमा। So multiply these two tables to get the value of HTN. Right? यो निकाल्यो HTN। हेरौँ यसमा कति मल्टिप्लाई गरेर आउँछ मलाई थाहा छैन, किनभने दुईटै टेबलै कम्प्लिट गरेको छैन। नभए दुईटा टेबललाई ठ्याक्क n इक्वल्स टु 12 मा मल्टिप्लाई गरौँ आफै आउँछ। 0 मा कति हुन्छ 0.4 किनभने एचडीएन मा 0 मा 1 थियो, सरी डब्लुएन मा 0 मा 1 थियो, तर एचडीएन मा 0 मा 0.4 छ। ओके ओके, अब यसलाई के गर्नु पर्यो त, यो जुन ट्रंकेटेड इम्पल्स रेस्पोन्स निकाल्यो त्यसलाई शिफ्ट गर्नु पर्यो। कतिले त m ले।
Now, impulse response of causal low pass FIR filter. H equals to HTN minus M भनेको HTN minus 12. So 0 मा भएको भ्यालु कहाँ जान्छ त? So N equals to M मा ओमेगा C by pi. यहाँ जति जति छ त्यसलाई कतिले शिफ्ट गरिदेऊ त? M ले. So HN will be हैन ओमेगा C by pi for N equals to M. बाकी भ्यालुहरु कति हुन्छ त? Sin omega C n minus M by n minus M into pi omega n minus M. N equals to कहाँदेखि कहाँ 0 देखि 2m सम्म. तर n को भ्यालु m हुन सक्दैन भन्छ. So the second line here, HT n minus M 12 1 2. A किनभने n. m को भ्यालु कति छ त? m को भ्यालु 12 छ त्यही भएर. त्यही भएर यो सानो भयो कि अलिकति ठुलो गर्नु है 70. देख्छ अगाडि बढौँ है त. अब सो है अरु केही पनि छैन. यसलाई जस्ट के गर्छौ यो जुन टेबल छ यो टेबललाई शिफ्ट गरेको -12 को भ्यालु कहाँ आउँछ 0 मा 0 को भ्यालु कहाँ जान्छ 12 मा 12 को भ्यालु कहाँ जान्छ 24 मा है. जस्ट यो शिफ्टेड भर्सन अफ न्यू टेबल को शिफ्टेड मात्रै भयो. ओके. सो ट्रान्सफर फंक्शन अफ required low pass FIR filter is given by Hz equals to summation n equals to 0 to 2m hn z को पर minus h0 plus h1 z inverse plus h24 z minus 24. किनभने h0 h को भ्यालु मलाई थाहा छैन त्यही भएर मैले यहाँ डट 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 भनेर लेख्दिए.
Yes, sir. ओके ओके यो कुन मेथडबाट हामीले गर्यौं त क्वाइजर विन्डो युज गरेर हैन अब क्वाइजर विन्डो भनेन हैन वा भने हामीलाई एप्रोप्रिएट विन्डो फंक्सन भनेको छ भने चाहिँ अब डेसिमल फंक्सन दिएको छैन भने हामी यो युज गर्दैनौं वा हैन विन्डो फंक्सनै भनेर भने पनि यति स्टेप्सहरु त लेख्नै पर्छ के Now, by using fixed window function, same question, by using the fixed window function, okay, na? Okay. Since alpha s equals to 40 dB, अब हेर भाइ minimum store band attenuation 40 dB भएको विन्डो फंक्सनहरु कुन थियो त अघि मैले स्ट्याटिस्टिक्स लेखाएको थिए सम्झेको भए Yes, sir. ह्यानिङ र ब्ल्याकम्यान okay यो सबैलाई देखाउन खोजे हैन रेक्टेंगुलरमा कति छ त 20.9 युज गर्न पाइएन ह्यामिङमा कति थियो 43.9 40 भन्दा बढी छ ह्यामिङमा कति छ 54.5 40 भन्दा बढी छ ब्ल्याकम्यानमा कति छ 23.5 so we can use Hamming and Blackman window. Okay. So you can select Hamming and Blackman window. ठीक छ त्यसमध्ये कुनै एउटा सिलेक्ट गरौँ यहाँ जस्तो मैले चाहिँ here we select Hamming window युज गर्यौं है अरुलाई मन लाग्छ भने अर्को विन्डो युज गरौँ है यही युज गर्नुपर्छ भने छैन लेखौं युजिङ कुन युज गर्ने Hamming विन्डो मन लाग्छ भने Hamming विन्डो युज गरौँ है सो m को भ्यालु फरक आउँछ ओके अब Hamming विन्डो चुज गर्छौ भने Hamming विन्डोको लागि डेल्टा ओमेगा कति थियो त ट्रान्जिसन ब्यान्डविड्थ पनि त्यही टेबलमा थियो कति त 3.32 पाई बाइ m सो डेल्टा ओमेगा भनेको ओमेगा s माइनस ओमेगा p so 0.55 minus 0.3 pi into 3.32 pi by m गरे भने m equals to 0.32 by 0.5 that is 16.6 which equals to m को भ्यालु कति चुज गर्नु पर्यो त 17 जबकि क्वाइजर विन्डोमा यही क्वेशन्स को लागि कति युज गरेका थियौ 12 हैन सो फरक पर्छ m को भ्यालु ओके Now window function of Hamming window कति छ त अघि लेखेको थियौ wn equals to 0.54 plus 0.46 cos 2n pi by 2m plus 1 2m plus 1 for n equals to minus m2 plus n so यसमा सबै भ्यालु थाहा छ यो चार्ट कम्प्लिट गरौँ ओके 0.54 plus 0.46 cos 2n pi by 17 into 2 plus 1 भनेको 35 ठीक छ so complete this chart for the एकातिर n बनाऊ एउटा wn बनाऊ so n बाहेक सबै भ्यालु थाहा नै छ सबै भ्यालु नै एक्ज्याक्टली आउँछ
यहाँ चाहिँ हामीलाई कुनै चार्ट चाहिँदैन, हामी एक्ज्याक्टली निकाल्न सक्छौँ नै n र wn अघि जस्तै गरेर। कहाँदेखि त -17 देखि लिएर +17 सम्म। ओके, त्यसमध्ये 0 मा कति हुन्छ त 1 हुन्छ। अर्को पेजमा जाउँ। यस सर। अब यहाँ पछि स्टेप सेम नै छ है, त्यही भएर यो चार्ट कम्प्लिट गरौँ। n इक्वल्स टु -17 देखि +17 सँग wn को भ्यालु निकाल, दैट इज विन्डो फंक्शन। सो फर्स्ट जब टु कम्प्लिट दिस, यो टेबल कम्प्लिट गरौँ र बाँकी स्टेप्सहरु सेम नै हुने भयो। Impulse response of ideal low pass filter is given by SDN equals to omega c by pi for n equals to 0 र n equals to 0 हुँदैन भने कति हुन्छ sin omega cn by n pi। त्यसमध्ये omega c को भ्यालु omega s plus omega p by 2 that is 0.45। ओके, सो SDN को चार्ट पनि SDN को टेबल पनि कम्प्लिट गरौँ। सो n SDN को भ्यालु कहाँदेखि कहाँ त -17 देखि +17, किनभने यसलाई मल्टिप्लाई गर्नु छ माथिको टेबलसम्म, सो त्यसमा भएको भ्यालुहरु त कम से कम निकाल्नु पर्यो। ठीक छ है, अघिकै स्टेप्स छ, अब त्यही भएर मैले गरे। अब के गरौँ त, नाउ ट्रंकेटेड फिल्टर रेस्पोन्स STN इक्वल्स टु SDN इन्टु WN। यो दुईटा टेबललाई मल्टिप्लाई गर्ने हो, यो टेबल मल्टिप्लाई विथ दिस टेबल। सो रिजल्ट कति आउनु पर्छ त ओमेगा c by pi for n इक्वल्स टु 0, बाँकीमा sin ओमेगा cn by n pi। WN भन्ने कति त 0.54 plus 0.46 cos 2n pi by 35, जुन अघि हामी विन्डो हेमिङ विन्डो को लागि लेखेको थियो। तर n इक्वल्स टु -17 देखि +17, त्यसमध्ये 0 हुन सक्दैन है। र तलको चार्ट पनि कम्प्लिट गरौँ यो दुईटालाई मल्टिप्लाई गरेर। ओके, सो -17 देखि +17 मा हामीलाई भ्यालु आउँछ, चार्ट आउँछ। ओके, यो आइसकेपछि now impulse response of causal low pass FIR filter HN equals to HT minus M, M को value 17, so HT n minus 17, so 17 मा कति हुन्छ भ्यालु ओमेगा c by pi, that is 0.48 हुन्छ। ओके, ठीक छ, र बाँकी भ्यालु कति हुन्छ त sin ओमेगा c देखिन्छ कि ठुलो गरौँ? देखिन्छ। So sin omega c n minus 17 divided by n minus 17 into pi into 0.54 plus 0.46 cos 2n minus 17 pi by 35। कहाँदेखि कहाँ त 0 देखि 34, तर 17 हुन सक्दैन किनभने 17 को लागि माथि भ्यालु आइसक्यो। भनेको यो भ्यालुलाई जस्ट शिफ्ट गरेको, अरु केही हैन। This table is shifted by, so -17 को भ्यालु 0 मा आउँछ, 0 को भ्यालु 17 मा गयो, 17 को भ्यालु 34 मा गयो। ओके, सो यो आइसकेपछि यसको के निकाल्छौं त ट्रान्सफर फंक्सन। So transfer function of required low pass FIR filter is given by Hz equals to summation 0 n equals to 0 to 2m hn z को पावर minus m। So h0 देखि h34 z को पावर minus 34।
ठिक छ ल यस सर यस सर अब यहाँ एउटा होमवर्क छ आफैले गरेर लियो अर्को पेजमा जाउँ यस सर design low pass FIR filter with omega p equals to 0.2 pi, omega s equals to 0.46 pi, alpha s equals to 46 dB using appropriate window function. Now you can Xerox अर्को है find Fox 6 coefficients of FIR low pass filter with pass band edge frequency omega p 0.25 pi, omega s equals to 0.59 pi, alpha s equals to 50 dB using appropriate window function. So Fox 6 coefficient भनेपछि के भयो त अब जस्तो n equals to कति आयो त -17 आयो भने हैन हामी जम्मा भ्यालु कहाँदेखि कहाँको लागि निकाल्छौं -17 देखि -16 -15 -14 -13 -20 छोडा भ्यालु आयो यही शिफ्ट हुने यही भ्यालुहरु शिफ्ट हुने हो सो n equals to -17 देखि -12 मात्र निकाल्छ WN मा पनि SDN मा पनि र त्यही भ्यालु शिफ्ट भएर जाने हो हैन सो हामी चाहिँ H0 H1 देखि कहाँसम्म H5 सम्म निकाल्नु छ ल यो चाहिँ आफैले गरौँ है अनि भोलि बिहान हाम्रो चाहिँ एज युजुअल 7 बजे देखि क्लास गर्छौं है त भोलि र पर्सिमा मोस्टली हाम्रो चाहिँ सकिन्छ ओके सर भोलि चाहिँ मर्निङमै भयो भोलि मर्निङ 7 to 10 है त सर मर्निङमा गराउने कि हल्का टाइम गर्ने सर हल्का टाइम मलाई त हेर 10 बजे अफिस कुद्नु पर्ने हुन्छ ए हजुर जानु हुन्छ के त्यही भएर हैन ए 7 बजे देखि गर्यो भने चाहिँ भोलि र पर्सिमा हाम्रो कम्प्लिट हुन्छ भने हुन्छ सर हुन्छ ल हजुर है त Okay, have a good night.